सबैमा नमस्कार। आज म यहाँहरू समक्ष एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। शिक्षक हुन चाहनेहरूका लागि शिक्षक सेवा आयोगको तयारी कसरी गर्ने, यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई आधार मानेर यो सामग्री तयार भएको छ। शिक्षक सेवा प्रवेशका लागि आवश्यक आधारभूत ज्ञानहरूसँग सम्बन्धित विषयवस्तुलाई विभिन्न खण्डमा प्रस्तुत गर्ने प्रयास गरेको छु। यो पहिलो खण्ड रहेको छ। विगतमा शिक्षक सेवा आयोगको तयारीको क्रममा शिक्षक अध्यापन अनुमति पत्रको परीक्षामा धेरै परीक्षार्थीहरू अनुत्तीर्ण भएको अवस्था छ। धेरै कम मात्रै सफल हुन सक्नु भएको छ। शिक्षक पेशामा प्रवेश गर्नको लागि के कस्ता विषयवस्तुहरू अध्ययन गर्न आवश्यक छ, कसरी अध्ययन गर्ने र ती विषयवस्तुहरू के हुन् भन्ने सम्बन्धमा मैले एउटा सानो सामग्री यहाँहरू समक्ष ल्याउने प्रयास गरेको छु। यस भिडियोमा रहेका सामग्रीहरू कतिपय वस्तुगत परीक्षासँग सम्बन्धित रहेका छन् भने कतिपय विषयगत परीक्षासँग सम्बन्धित रहेका छन्। यस अन्तर्गत शिक्षा सम्बन्धी ऐन नियमहरू, अध्यापन अनुमति पत्रको परीक्षाको पाठ्यक्रम र खुल्ला एवं आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम सम्बन्धी विषयवस्तुहरू रहेका छन्। यस खण्डमा परीक्षामा उम्मेदवार हुन आवश्यक र परीक्षा प्रणालीका आधारभूत पक्षहरूका सम्बन्धमा स्पष्ट पार्ने प्रयास भएको छ। विशेष गरेर अध्यापन अनुमति पत्र र खुल्ला प्रतियोगितात्मक परीक्षाको परीक्षा प्रणालीका सम्बन्धमा यस खण्डमा यस भागमा विषयवस्तुहरू रहेका छन्। शिक्षक पेशामा प्रवेश गर्न चाहनेहरूको लागि आधारभूत आवश्यकता भनेको अध्यापन अनुमति पत्र हो। अध्यापन अनुमति पत्र लाइसेन्स नभएका व्यक्तिहरू शिक्षकको लागि गरिने विज्ञापनमा उम्मेदवार हुन सक्ने अवस्था छैन। तसर्थ सुरुमा अध्यापन अनुमति पत्र सम्बन्धी के कस्तो व्यवस्था छ, हामीसँग शिक्षा ऐन छ, शिक्षा नियमावली छ, शिक्षक सेवा आयोग नियमावली छ। विभिन्न ऐन नियमहरूले अध्यापन अनुमति पत्र सम्बन्धी के कस्ता व्यवस्था गरेका छन्, यो विषय यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। यसको साथसाथै परीक्षा प्रणाली, अहिलेको अब हुने परीक्षा कसरी हुन्छ, कस्तो कस्तो परीक्षामा सहभागी हुनुपर्छ भन्ने विषय उल्लेख भएको छ। अब लाइसेन्स भनौँ, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्थालाई हेर्दा शिक्षा ऐन 2028 को 7औं संशोधन जुन 2058-10-25 मा भएको थियो, त्यसले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन पाउने छैन भनी व्यवस्था गरेको छ। अध्यापन अनुमति पत्र स्थायी र अस्थायी हुने व्यवस्था छ र स्थायी लाइसेन्स र अस्थायी लाइसेन्सको लागि छुट्टा छुट्टै परीक्षा सञ्चालन हुने व्यवस्था पनि हाम्रा ऐन नियमहरूले गरेका छन् र परीक्षा पनि त्यसरी नै सञ्चालन हुने व्यवस्था छ। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा शिक्षक सेवा आयोगलाई सुझाव दिने प्रयोजनको लागि शिक्षक काउन्सिल रहने व्यवस्था भनेर दफा 11 ड को उपदफा 6 ङ शिक्षा ऐनमा व्यवस्था भएको छ। हालसम्म शिक्षक काउन्सिलको गठन भइसकेको अवस्था छैन, तर ऐनमा यो व्यवस्था उल्लेख भएको छ। अब अध्यापन अनुमति पत्रको लागि 18 वर्ष उमेर पूरा नभएको व्यक्ति उम्मेदवार हुन नपाउने अवस्था छ। माथिल्लो उमेरको हद सम्बन्धी व्यवस्था तोकिएको छैन। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको अध्यापन अनुमति पत्रको व्यवस्था रहेको छ। विद्यालयको तह, आधारभूत र माध्यमिक भनेर
शिक्षा ऐनले व्यवस्था गरिसकेको छ तापनि शिक्षक प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको हुने गरी यो लाइसेन्सको व्यवस्था रहेको छ। माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको शिक्षक पदमा उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ। जस्तो माध्यमिक तहको अध्यापन अनुमति पत्र रहेको छ भने प्राथमिक अथवा निम्न माध्यमिक तहको समेत उम्मेदवार हुन पाइने व्यवस्था छ। शिक्षा विषयमा तालिम प्राप्त गरेको व्यक्ति मात्र अध्यापन अनुमति पत्र र शिक्षक पदमा उम्मेदवार हुन सक्ने भन्ने व्यवस्था गरिएको छ। तर यसको साथसाथै केही ऐन नियमहरूमा भएका व्यवस्थाहरू तालिम अप्राप्त भए पनि अध्यापन अनुमति पत्र अथवा शिक्षक पदमा उम्मेदवार हुन सक्ने कुरा केही व्यवस्था उल्लेख भएका छन्। त्यो व्यवस्था यहाँ मैले प्रस्तुत गरेको छु। विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ, गणित, अंग्रेजी, कार्यालय सञ्चालन तथा लेखा, कानुन, कृषि तथा पशु विज्ञान विषयमा स्नातक गरेका व्यक्तिले अस्थायी अध्यापन अनुमति पत्रको परीक्षामा उम्मेदवार हुन सक्ने तालिम नभए पनि भनेर शिक्षा ऐनको दफा 11 उपदफा 6 क मा व्यवस्था रहेको छ। यस्तो अध्यापन अनुमति पत्रको मान्य अवधि 5 वर्षको हुने भनेको अनुमति पत्र प्राप्त गरेको 5 वर्षभित्रमा 5 वर्ष मात्रै यसको मान्यता हुने भन्ने उल्लेख छ। यसलाई नियमावलीमा स्पष्ट खुलाइएको अवस्था छैन। विज्ञान, गणित, अंग्रेजी, लेखा, कम्प्युटर, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, पशुपालन वा बाली विज्ञान विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिएको भए तापनि अध्यापन अनुमति पत्र वा शिक्षक पदको परीक्षामा उम्मेदवार हुन सक्ने भनेर शिक्षक सेवा आयोग नियमावलीको नियम 9 उपनियम 7 मा उल्लेख भएको छ। यसरी तालिम नलिएको भए तापनि अध्यापन अनुमति पत्र प्राप्त गर्न सफल भएमा उक्त व्यक्ति शिक्षक पदमा नियुक्त हुन सक्ने र शिक्षक पदमा नियुक्त भएको 5 वर्षभित्रमा तालिम लिइसक्नुपर्ने भन्ने व्यवस्था छ। यदि तालिम नलिएमा बढुवाको उम्मेदवार हुन सक्ने छैन। यो नियमलाई हेर्दा यी विषयमा स्नातक योग्यता प्राप्त गरेको व्यक्ति तालिम नलिएको भए तापनि लाइसेन्सको परीक्षामा पनि उम्मेदवार हुन सक्ने र स्थायी शिक्षक पदको परीक्षामा पनि उम्मेदवार हुन सक्ने अवस्था देखिएको छ। त्यस्तै पछिल्लो पटक भनेको गएको पटकमा विज्ञापन नम्बर 35 र 36 भनेर पनि भन्ने गरिएको छ। स्नातक तथा स्नातकोत्तर योग्यता प्राप्त तर तालिम अप्राप्त व्यक्तिका लागि भएको विज्ञापनबाट सशर्त अध्यापन अनुमति प्राप्त गर्नुभएको छ। त्यस्तो सशर्त अध्यापन अनुमति पत्र प्राप्त गर्नुभएको व्यक्तिले नतिजा प्रकाशन भएको मितिले 5 वर्षभित्रमा तालिम प्राप्त गरी स्थायी अध्यापन अनुमति पत्र प्राप्त गर्न सक्ने भनिएको छ। उहाँहरूले चाहिँ 5 वर्षभित्रमा तालिम प्राप्त गर्नुभयो भने त्यो सशर्त अध्यापन अनुमति पत्रलाई स्थायी अध्यापन अनुमति पत्रमा रूपान्तरण गर्न सक्नुहुनेछ। आयोगले स्थायी अध्यापन अनुमति पत्र प्रदान गर्नेछ। यी भए अध्यापन अनुमति पत्र सम्बन्धी विषय। अब शिक्षक नियुक्ति सम्बन्धी व्यवस्था हाम्रा शिक्षा ऐन नियमावलीहरूमा भएका के कस्ता व्यवस्था छन् त? अब शिक्षक नियुक्तिको लागि कति पद विज्ञापन गर्ने भन्ने विषय, विद्यालयमा कति पद रिक्त छ त्यसको विवरण जिल्ला तहमा संकलन हुन्छ, स्थानीय तहगत रूपमा हुन्छ। पहिला विद्यालयबाट स्थानीय तहमा, स्थानीय तहले जिल्ला तहमा, जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइमा यो संकलन हुन्छ।
जिल्लामा रहेका रिक्त दरबन्दीको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा प्राप्त हुन्छ। शिक्षा विकास तथा समन्वय एकाइबाट र शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट शिक्षक सेवा आयोगलाई प्राप्त हुन्छ। कति दरबन्दी रिक्त छन् भन्ने विवरण शिक्षक सेवा आयोगमा प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि त्यही दरबन्दी त्यही आधारमा विज्ञापन हुने प्रक्रिया रहेको छ। अब विद्यालयहरूमा हाम्रो शिक्षा नियमावलीको नियम 91 मा महिला शिक्षकको पद रहने पनि भनिएको छ। प्राथमिक विद्यालयमा 3 जनासम्म दरबन्दी भए कम्तीमा 1 जना, 7 जनासम्म दरबन्दी भए कम्तीमा 2 जना र सोभन्दा बढी दरबन्दी भए कम्तीमा 3 जना महिला शिक्षकको पद रहने भनेर उल्लेख भएको छ। अब पद पूर्ति कसरी हुन्छ त? शिक्षकको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहमा 3 श्रेणी रहन्छ। तृतीय, द्वितीय र प्रथम श्रेणी। सबै तृतीय श्रेणीको पद खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पद पूर्ति हुन्छ भने द्वितीय र प्रथम श्रेणीको पद बढुवाबाट पूर्ति हुन्छ। बढुवा अन्तर्गत जति पद बढुवा हुनुपर्ने हो शिक्षा नियमावलीमा कति शिक्षक दरबन्दी जिल्लामा रहे बराबर कति तृतीय श्रेणीको पद रहने, कति द्वितीय श्रेणीको पद रहने र कति प्रथम श्रेणीको पद रहने कुरा उल्लेख रहेको छ। अब द्वितीय र प्रथम श्रेणीमा बढुवा हुने पद मध्ये 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुने व्यवस्था छ। बढुवाको लागि सम्भावित उम्मेदवार हुन स्थायी नियुक्ति भएको 5 शैक्षिक सत्र पूरा हुनुपर्नेछ, तब मात्र बढुवाको उम्मेदवार हुन सक्ने व्यवस्था रहेको छ। अब शिक्षक नियुक्तिमा समावेशीकरणको व्यवस्था छ। खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पद मध्ये महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्रको लागि 4% छुट्याइएको छ। यसरी शिक्षक नियुक्तिमा समावेशीकरणको व्यवस्था रहेको छ। अब महिलाको 33% भनेर जुन उल्लेख भएको छ, छुट्याइएको छ, त्यो 33% मध्ये 3% दलित समुदायका महिला र 2% मुस्लिम समुदायका महिलाका लागि छुट्याउनु पर्ने गरी व्यवस्था भएको छ। अब विगतमा शिक्षक नियुक्तिको लागि लिइने खुला प्रतियोगितात्मक परीक्षा र अब यो शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधनले गरेको व्यवस्थामा केही परिवर्तन भएको छ। यो कुरा महत्त्वपूर्ण छ, यसलाई मनन गर्नुपर्ने अवस्था छ। शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधनले शिक्षक नियुक्तिको लागि लिइने खुला परीक्षाको प्रक्रिया, परीक्षा प्रणालीमा गरेको व्यवस्था अनुसार पहिले सामान्य परीक्षा सञ्चालन हुन्छ। सामान्य परीक्षा 100 पूर्णाङ्कको हुने र उत्तीर्णाङ्क 50 रहेको छ। सामान्य परीक्षा उत्तीर्ण भएका व्यक्तिहरू मात्र विषयगत परीक्षामा सहभागी हुन पाउने व्यवस्था छ। विषयगत परीक्षा 100 पूर्णाङ्कको नै रहेको छ र यसमा उत्तीर्णाङ्क 40 रहेको छ। अब सामान्य परीक्षा र विषयगत परीक्षा सञ्चालन भइसकेपछि
शिक्षक सेवा आयोग नियमावलीमा उल्लेख भए बमोजिम शिक्षक सेवा आयोगले आवश्यक ठानेमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन गर्न सक्नेछ भन्ने उल्लेख भएको छ। यदि प्रयोगात्मक परीक्षा सञ्चालन भएमा त्यसको पूर्णाङ्क 25 हुनेछ र उत्तीर्णाङ्क 10 हुनेछ। यी सबै परीक्षा उत्तीर्ण हुने व्यक्ति अन्तर्वार्तामा सहभागी हुने र अन्तर्वार्ताको पूर्णाङ्क 25 रहेको छ। अब सामान्य परीक्षाको कुरा गर्दा सामान्य परीक्षामा वस्तुगत प्रश्नहरू मात्र रहन्छन्। 50 वटा प्रश्नहरू हुने व्यवस्था छ। प्रत्येक प्रश्नको 2 अङ्कका दरले 100 पूर्णाङ्क। सामान्य परीक्षा सञ्चालन भएर त्यसको नतिजा प्राप्त भएपछि उत्तीर्ण हुनेहरूबाट विषयगत परीक्षा सञ्चालन गर्ने र विषयगत परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षाको 50% अङ्क र विषयगत परीक्षामा प्राप्त गरेको अङ्क दुवैलाई जोड्ने। यदि सामान्य परीक्षामा 80 अङ्क प्राप्त गर्नुभएको छ भने त्यसको 50% भन्नाले 40 अङ्क र विषयगत परीक्षाको 100 पूर्णाङ्कमा जति अङ्क प्राप्त गर्नुभएको छ त्यस अङ्कलाई जोडेर विषयगत परीक्षाको नतिजा प्रकाशन हुन्छ। यसले गर्दा सामान्य परीक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। पहिलो कुरा सामान्य परीक्षा उत्तीर्ण नगरी विषयगत परीक्षामा सहभागी हुन नपाउने। दोस्रो कुरा विषयगत परीक्षाको नतिजा प्रकाशन गर्दै गर्दा सामान्य परीक्षामा प्राप्त गरेको अङ्कको 50% अङ्क समेत जोडिने व्यवस्था छ। यसरी अनि अब अन्तर्वार्तामा दिइने 25 पूर्णाङ्क मध्ये अस्थायी शिक्षकमा कार्यरत रहेको भए अस्थायी अनुभव बापत प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क मात्र प्राप्त हुनेछ। अनि शैक्षिक योग्यता बापत विगतमा भन्दा अलिकति फरक व्यवस्था रहेको छ। शैक्षिक योग्यता बापत न्यूनतम योग्यताको प्रथम श्रेणीको 3 अङ्क र द्वितीय श्रेणीको 2 अङ्क प्राप्त हुनेछ। तृतीय श्रेणीको अङ्क प्रदान नगर्ने व्यवस्था रहेको छ र न्यूनतम भन्दा 1 तह माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 अङ्क र द्वितीय श्रेणी भए 1 अङ्क प्रदान गरिने व्यवस्था छ। यसरी र अन्तर्वार्ता बापत 15 अङ्क गर्दा जम्मा अन्तर्वार्ताको 25 पूर्णाङ्क रहने व्यवस्था गरिएको छ। यसरी यो खुला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क विगतमा भइरहेका परीक्षाको तुलनामा लाई आधार मान्दा अलिकति फरक रहेको छ र यसलाई बुझ्नुपर्ने यो विषय यी यस्ता विषयहरू सामान्यतः वस्तुगत प्रश्नमा सोधिने कुराहरू हुन सक्छन्। वस्तुगत प्रश्नमा यी कुराहरूलाई आधार मानेर प्रश्नहरू आउन सक्छन्। अब यो अन्तर्वार्ता समेतबाट नतिजा प्रकाशन गर्ने क्रममा तोकिएको संख्यामा सफल उम्मेदवारको सूची प्रकाशन हुन्छ भने वैकल्पिक उम्मेदवार भनेर पनि रिक्त पद जति पदको लागि विज्ञापन भएको हो त्यसको 10% ले हुने संख्यामा वैकल्पिक सूचीमा राख्ने व्यवस्था रहेको छ र वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिने सम्बन्धी व्यवस्थालाई हेर्दा सिफारिस गरिएको उम्मेदवारले नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन भएको मितिले 30 दिनभित्रमा नियुक्ति नलिएमा अथवा सिफारिस गरिएको उम्मेदवारको मृत्यु भएको अवस्थामा वा
निजले राजीनामा दिएको वा माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षण कालभित्रै त्यो पद रिक्त हुन आयो भने भन्नाले सिफारिस गरिएको उम्मेदवारले नियुक्ति लियो, उसको मृत्यु हुन सक्छ, निजले राजीनामा दिन सक्छ अथवा निज उपल्लो तहमा नियुक्ति लिन सक्छ। यी कारणले परीक्षण कालभित्रै त्यो पद रिक्त भयो भने अथवा नियुक्ति पत्र लिएको 30 दिनभित्रमा पदस्थापन गरिएको विद्यालयमा हाजिर हुन नगएमा यी यस्ता अवस्थामा त्यो पदमा वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिने व्यवस्था छ र वैकल्पिक उम्मेदवारले नियुक्ति पाउने चाहिँ आयोगले सिफारिस गरेको 1 वर्ष नागेपछि सिफारिस गरेको 1 वर्ष नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गरिने छैन भन्ने उल्लेख भएकोले सिफारिस मितिको 1 वर्ष पूरा भएपछि यी माथिका कारणले त्यो पद रिक्त भए तापनि वैकल्पिक उम्मेदवारले नियुक्ति हुन पाउने अवस्था देखिँदैन। यसको साथसाथै अस्थायी नियुक्ति प्रयोजनको लागि करार योग्यता क्रम सूची प्रकाशन गर्ने पनि व्यवस्था हाम्रो नियमावलीले गरेको छ। करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनको लागि सिफारिस गरिएको पद संख्याको आधारमा प्राथमिक तहमा 100% र निम्न माध्यमिक तथा माध्यमिक तहमा विज्ञापन भएको पदको दोब्बर संख्यामा छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको छ। अब यो करार योग्यता क्रम सूची कहिलेसम्म कार्यान्वयन गर्ने भन्ने कुरालाई सोही तहमा पुनः विज्ञापन भई उम्मेदवार सिफारिस नभएसम्म भनौं उम्मेदवार सिफारिस भएमा अघिल्लो सूची स्वतः रद्द हुनेछ। अघिल्लो सूचीमा रहेका व्यक्तिहरू करारमा नियुक्ति हुन बाँकी रहेको भए तापनि पुनः अर्को विज्ञापन भएर सिफारिसको सूची सिफारिस भइसकेपछि अघिल्लो सूची स्वतः रद्द हुनेछ भन्ने व्यवस्था छ। अब शिक्षक नियुक्ति चाहिँ कसले गर्ने? हालसम्मको शिक्षा ऐन नियमावलीमा भएको व्यवस्था बमोजिम स्थायी नियुक्ति गर्ने जिल्ला स्तरमा हो र जिल्ला स्तरमा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले स्थायी नियुक्ति दिने र अस्थायी अथवा करार नियुक्ति दिने जिम्मेवारी त्यो अधिकार विद्यालय व्यवस्थापन समितिमा रहेको छ। अस्थायी करार नियुक्ति प्रदान गर्दा सुरुमा एक शैक्षिक सत्रका लागि नियुक्ति दिने र सो अवधिसम्ममा त्यो पदमा उक्त पदमा स्थायी पदपूर्ति नभएमा त्यसभन्दा पछाडि बढीमा 6 महिनाको लागि म्याद थप गर्न सकिने यी यस्ता व्यवस्थाहरू शिक्षकको नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ। अहिलेसम्म मैले यहाँहरूलाई यो खण्डमा शिक्षक हुनको लागि आधारभूत पूर्वाधारको रूपमा आधारभूत आवश्यकताको रूपमा रहेको अध्यापन अनुमति पत्रको व्यवस्था के कस्तो छ र शिक्षक उम्मेदवार हुनको लागि आवश्यक योग्यता के हुन् भन्ने कुराका साथै परीक्षाको प्रणाली कस्तो हुन्छ, विशेष गरेर यसमा खुल्ला प्रतियोगितात्मक परीक्षाको विषयमा मैले यस भिडियोमा प्रस्तुत गरेको छु। यी विषयवस्तुहरू कतिपय यहाँहरूले परीक्षामा विषयगत प्रश्नमा पनि उत्तर लेख्नुपर्ने हुन्छ भने धेरैजसो विषयहरू वस्तुगत प्रश्नमा आउन सक्छन्। वस्तुगत प्रश्न हल गर्दा ध्यान दिनुपर्ने कुराहरू यसमा उल्लेख भएका छन्। आगामी दिनमा खुल्ला प्रतियोगितात्मक
परीक्षाको अहिले संशोधित पाठ्यक्रम प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तहको तीनै तहको सामान्य परीक्षाको पाठ्यक्रम र विषयगत परीक्षाका पाठ्यक्रमहरूको बारेमा जानकारी लिएर आउने प्रयास गर्नेछु। यो भिडियो भन्दा तल रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुभयो भने अरु नयाँ सामग्री को नोटिफिकेसन यहाँहरुलाई प्राप्त हुनेछ। यहाँहरुले मैले तयार गरेका सामग्रीहरु प्राप्त गर्न चाहनुहुन्छ भने त्यो सामग्री प्राप्त गर्नको लागि जीपी अर्याल भनेर युट्युबमा सर्च गर्नुभयो भने यो सामग्री प्राप्त हुनेछ। हस्त, धन्यवाद।